सचिदानन्दरूपाय विश्वोत्पत्त्यादितवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमो भगवते वासुदेवाय। संस्कार नेपाल टिभी युट्युब च्यानललाई नियालेर बस्नुभएका समस्त नवोदित तथा नियमित सम्पूर्ण दर्शकवृन्द, भक्त सज्जन महानुभावहरूमा ओमको नमन टक्र्याउँदछौँ। स्वीकारी बक्सेला हामीहरू चतुर्मास अवधिमा श्रीमद् भागवत महापुराणको कथा यहाँहरू समक्ष श्रवण गराउने जमर्को गर्दै उपस्थित हुने क्रममा आज पनि फेरि 34 भागमा उपस्थित भएका छौँ। 34 भाग अन्तर्गतमा श्रीमद् भागवत महापुराणको तृतीय स्कन्दको पञ्चमो अध्यायलाई लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। भगवानका विभिन्न गुणानुवाद, भगवानका लीलाहरू, भगवानको विभिन्न अनुकम्पाको विषयमा चर्चा गर्दै जाने क्रममा अहिले तृतीय स्कन्दको पञ्चमो अध्यायमा सुखदेवजी भन्नुहुन्छ, भगवानको भक्तिले गर्दा शुद्ध भएका कुरुश्रेष्ठ विदुरजीले हरिद्वारमा पुगे पछाडि परम ज्ञानी मैत्रेयजी मुनिलाई त्यहाँ बसेको देखेर उनको साधु स्वभावले सन्तुष्ट भएर यस प्रकारसँग सोध्नुहुन्छ। विदुरजी भन्न लाग्नुहुन्छ, हे भगवान्, संसारमा प्राणीहरू सुखको निम्ति नै काम गर्दछन्, तर ती कामबाट न सुख मिल्दछ न दुःख नै दूर हुन्छ, बरु दुःखकै विवृद्धि हुन थाल्दछ। यस्तो संसारमा हामीले के गर्नुपर्ने हो? जो मानिस श्रीकृष्ण भगवान्देखि विमुख, अधर्म पारायण एवं अत्यन्त दुःख छन्, तिनैमाथि कृपा गर्न भनी तपाईँ जस्ता भगवानका परम भक्त संसारमा विचरण गर्दछन्। हामी पनि विचार गरौँ, यस संसारमा जति पनि जीवहरू छन्, जति पनि मनुष्यहरू छन्, सुखकै प्राप्तिको लागि अनेक दुःख गरिराखेका छन्। सुखको निम्ति यहाँ जन्मिए पछाडि विभिन्न तरिकाबाट जीवनयापन गर्नको लागि विभिन्न कर्महरू गर्छ मनुष्यले सुखको निम्ति। सुखै पाउँछु कि भनेर अर्कालाई ढाँटेको छ, सुखै पाउँछु कि भनेर अर्कालाई गाली गरेको छ, सुखै पाउँछु कि भनेर अर्काको निन्दा गरेको छ, सुखै पाउँछु कि भनेर अर्काको धन लुटेको छ, सुखै पाउँछु कि भनेर विदेशको मरुभूमिमा पुगेका छन्, सुखै पाउँछु कि भनेर मनुष्यले विभिन्न खालका क्रियाकलाप गर्छ, तर जीवनमा सुख त्यसले पाउँदैन, बरु दुःखकै वृद्धि हुन्छ। सुख पाउँछु कि भनेर विवाह गर्यो, सुख पाउँछु कि भनेर छोरी पायो, सुख पाउँछु कि भनेर घर बनायो, सुख पाउँछु कि भनेर घडेरी किन्यो, सुख पाउँछु कि भनेर अनेक थरीका कामहरू गर्यो, तर सुख पाएन। यस संसारमा हामीले गर्नुपर्ने काम के हो? जो मनिष श्रीकृष्ण भगवान्देखि विमुख, अर्ध धर्म पारायण एवं अत्यन्त दुःखमा छन्, तिनैमाथि कृपा गर्न भनी तपाईँ जस्ता भगवान् परम भक्त संसारमा विचरण गर्नुहुन्छ। यस्तो प्रकारले विदुर महाराजले मैत्रेय मुनिलाई भन्नुहुन्छ। तसर्थ हे साधु श्रेष्ठ, अब मलाई यो कल्याणकारी मार्गको उपदेश गर्नुहोस्, जसको अनुसार आराधना गर्नाले सम्पूर्ण जीवको अन्तकरणमा विराजमान भएका भगवान् भक्तिले पवित्र भएको चित्तमा आफ्नो स्वरूपको अपरोक्ष अनुभव गराउने सनातन नादी वेद प्रमाणयुक्त ज्ञान प्रदान गर्नुहुन्छ। परम स्वतन्त्र भगवान् हरि श्रीहरि अवतार लिएर जुन जुन लीला गर्नुहुन्छ, साथै एकर्ता भएर पनि उनले कल्पको आरम्भमा यो जगतको सृष्टि गर्नुभयो तथा जसरी यस संसारलाई स्थिर राखेर संसारका प्राणीहरूको जीविकाको विधान गर्नुहुन्छ,
त्यो सबै वर्णन गर्नुहोस्। फेरि जसरी उहाँले यसलाई आफ्नो हृदय आकाशमा लिन गराई निचेष्ट भई निचेष्ट भावले योगमायाको आश्रय लिई शयन गर्नुहुन्छ, एवं जसरी योगेश्वरका पनि अधीश्वर उहाँ सृष्टिको अगाडि एक्लो भए तापनि भिन्न भिन्न रूप धारण गरी भिन्न भिन्न तत्त्वमा प्रवेश गरेर ब्रह्मादि अनेक रूपले यस संसारमा प्रकट हुनुहुन्छ। भगवानको लीला बडा अचम्मको विचित्र लीला छ। फुलमा सुगन्ध बनेर प्रकट हुनुहुन्छ, फुलमा रङ भर्नुहुन्छ, अन्नमा रस भर्नुहुन्छ, फलफुलहरूमा विभिन्न खालका स्वादहरू भर्नुहुन्छ, अमिलो रूपमा भगवान्, गुलियो रूपमा भगवान्, टर्रो रूपमा भगवान्, तितो रूपमा भगवान्, विभिन्न फलका स्वादहरूमा भगवान्को रस लीला। यही प्रकारबाट भगवान् विभिन्न तरिकाबाट प्रकट हुँदै हुँदै जाने क्रममा संसारमा यो सबै रहस्य पनि हामीलाई बुझाउनुहोस्। जसले ब्राह्मण गाई र देवताको कल्याणका निमित्त मत्स्य कश्यपादि अनेक अवतार धारण गरी लीला गरेद्वारा अनेक दिव्य कर्म गर्नुहुन्छ, त्यस्ता यशस्वीहरूका शिरोमणि श्री हरि अमृतमय चरित्र सुन्न चाहन्छु म हरिको। जुन चरित्र सुन्दाखेरिमा मेरा श्रोत्रम इन्द्रियहरू कहिल्यै पनि अगाउँदैनन्, कहिल्यै पनि सन्तुष्ट हुँदैनन्, जति सुन्यो त्यति सुन्ने इच्छा जाग्छ। यही प्रकारबाट भगवानको विभिन्न लीलाहरूको विषयमा मलाई बताउनुहोस् भन्दै विदुर महाराजले मैत्रेय मुनिको आश्रममा गएर यस्तो प्रकारसँग सोध्नुहुन्छ। समस्त लोकपतिहरूका स्वामी श्रीहरिले लोकपालहरू सहितका लोक एवं सूर्य आदिको प्रकाशले रहित भएको अलोकलाई कुन कुन तत्त्वले रच्नु भएको हो सो पनि मलाई भन्नुहोस्। यी लोकमा अलोकमा समस्त प्राणीहरू आफ्नो जातिभेद तथा कर्मको अधिकारी भई भिन्न भिन्न किसिमका देखिन्छन्। यी द्विजवर विश्वलाई उत्पन्न गर्ने स्वयम्भू श्री नारायण कुन प्रकारसँग आफ्ना प्रजाहरूको स्वभाव, कर्म, रूप एवं नामादिको भेद रचना गर्नुभएको छ यो पनि हामीलाई वर्णन गर्नुहोस्। हे भगवान्, मैले व्यासजीको मुखारविन्दबाट द्विजादि उच्च एवं शूद्रादि नीच वर्णको धर्म धेरै पटक सुनिसकेको छु, तर अब यिनीहरूमध्ये कृष्ण कथा रूप अमृत प्रवाह बाहेक अरू स्वअल्प सुखदायक धर्मदेखि मेरो चित्त गाइसकेको छ, जसको नारदादि महात्माहरूले हजुरहरू जस्ता साधुहरूको सभामा कीर्तन गर्दछन् र जो मानिसको कानमा प्रवेश गरी संसार चक्रमा पार्ने उनको घर गृहस्थीको आसक्तिलाई नष्ट गरिदिन्छन्। त्यस्ता तीर्थपाद भगवानको गुणानुवादले को तृप्त हुन सक्ला र? तपाईँ मित्र महर्षि व्यासजीले पनि भगवानका गुण वर्णन गर्ने इच्छाले नै महाभारतको रचना गर्नुभएको छ। हृदयमा भगवत कथाको रुचि क्रमशः बन्न थाले पछाडि त्यस रुचिले मानिसलाई अरू अरू विषयदेखि विरक्त गराइदिन्छ र यस प्रकारसँग भगवत उच्चारणको निरन्तर चिन्तनले आनन्दमा मग्न भएको यस मानिसको समस्त दुःखलाई तत्कालै नाश गरिदिन्छ। भगवानको चिन्तन भगवानको हृदयमा सदा स्मरण गर्न सक्ने भक्तले कहिल्यै संसारको दुःख चक्रमा भुल्न पर्दैन। तर आफ्ना पूर्वजन्मको पापले गर्दा हरिकथादेखि विमुख रहने ती शोचनीयमा पनि शोचनीय अज्ञानीहरूको निम्ति मलाई अत्यन्त शोक छ, किनकि बाणी शरीर एवं मनद्वारा व्यर्थको वाद विवादमा विभिन्न खालका वाद विवादमा व्यर्थको चेष्टा व्यर्थको चिन्तनमा लागिराख्ने तिनीहरूको अमूल्य जीवनलाई काल भगवान्ले नष्ट गरिदिन्छन्। हे मैत्रेयजी, तपाईँ दिन दुःखीमाथि कृपा गर्नुहुन्छ, तसर्थ जसरी भ्रमराले फुलबाट रस निकाल्दछ त्यसै गरी यी लौकिक कथाबाट यिनको सार संसर्प जुन सारांश रूप परम कल्याणकारी श्री हरि कथा छानेर हाम्रो कल्याणको निम्ति सुनाइदिनुहोस्, किनकि हरिको कृति कृति जुन तीर्थ समान पवित्र गर्ने हुन्छ, यी सर्वेश्वरले संसारको उत्पत्ति स्थिति र सम्हार गर्न आफ्नो माया शक्तिलाई स्वीकार गरी रामकृष्ण आदि अवतार लिएर जुन जुन अलौकिक लीला गर्नुभएको थियो त्यो सारा सबै मलाई सुन्ने इच्छा छ।
यही प्रकारबाट विदुर महाराजले मैत्रेय मुनिसँग विभिन्न खालका प्रसङ्ग, विभिन्न खालका मनका संशय र विभिन्न हरिकथाको सम्बन्धीको पवित्र गङ्गा प्रवाहित गर्नको लागि अनेक तरिकाबाट आफ्ना याचनाहरू गर्दै हुनुहुन्छ। सुखदेव महाराजले अहिले राजा प्रेक्षितलाई विदुरजीले यस प्रकारसँग सोधे पछाडि भगवान मैत्रेय मुनि उनको खुब आधार गरी जीवहरूको कल्याण गर्नलाई भन्न लाग्नुहुन्छ। मैत्रेयजीले विदुर महाराजलाई सम्झाउन लाग्नुहुन्छ। विदुर मैत्रेयजी भन्नुहुन्छ, हे साधु स्वभावका विदुरजी, तपाईँले जीवहरूमाथि अनुग्रह गर्न यो अत्यन्त असल कुरा सोध्नुभयो। राजन, यसले सदा भगवानमा चित्त लगाइराख्ने तपाईँको सुयश संसारभरिमा फैलनेछ। हे विदुर, व्यासजीको वीर्यबाट उत्पन्न हुनुभएका तपाईँले अनन्य भावले सर्वेश्वर हरिको आश्रित हुनु कुनै आश्चर्य कुरो नै होइन। तपाईँ त प्रजालाई दण्ड दिने साक्षात भगवान यम नै हुनुहुन्छ। मान्डव्य ऋषिको श्राप परेकोले व्यासजीको वीर्यबाट उनको भाइ विचित्र वीर्यको क्षेत्र रूप भोग पत्नी दासीको गर्भबाट तपाईँले जन्म लिनुभएको छ। तपाईँलाई भगवानको उत्पत्ति, स्थिति र नाशको तथा योगमायाद्वारा विस्तारित भएका भगवानका किसिम किसिमका लीलाहरूको कर्मसँगै म वर्णन गर्दछु। सम्पूर्ण जीवका अन्तरआत्मा परमात्मा स्वरूप भगवान सृष्टि हुनुभन्दा अघि जबसम्म उहाँको इच्छा शक्ति रूपमा माया, त्यस बेला उहाँ जुन माया उहीमा लिन हुनुभएको थियो त्यहाँसम्म एक्लै हुनुहुन्थ्यो, नाना रूपमा देखिनुहुन्थ्यो। त्यस समयमा यो जगत एकमात्र भगवत रूप नै थियो। त्यसै बेला उहाँ एकमात्र प्रकाशमान साक्षी स्वरूप परमात्माले आफू सिवाय अरू कोही देख्नु भएन। यसकारण आफ्नो माया शक्ति भएको र ज्ञान शक्ति जागृत रहेको एवं अहङ्कारको समेत स्फूर्ति नभएकोले उहाँले आफूलाई समेत यस असत जस्तै नभए समान सम्झनु हो, असत जस्तै सम्झन लाग्नु। तर वास्तवमा त सत्य नै हुनुहुन्थ्यो, किनकि द्रष्टा भए तापनि दृश्यको अभावले द्रष्टाको अभाव स्वयं सिद्ध छ। हे महाभाग, ती साक्षी स्वरूप परमात्माको यही द्रष्टा र दृश्यको अनुसन्धान स्वरूप चित्त शक्ति कार्य एवं कारण रूपले सत्य र असत्य रूपवाला भएको थियो। यसैको नाम माया हो, जसद्वारा सर्वव्यापक ईश्वरले यस जगतको निर्माण गर्नुभएको छ। समयको फेरले जब यो सत्तो रजतम गुणमय मायामा क्षोभ प्राप्त हुन गयो अनि ती इन्द्रियातीत परमात्माले आफ्नो अंश पुरुष रूपले यसमा चैतन्य झैँ प्रतीत हुने बीज स्थापित गर्नुभयो। फेरि कालको प्रेरणाले त्यो अव्यक्त मायाबाट महतत्व प्रकट भयो। आफ्नो शरीरमा बीजरूपले स्थित भएको जगतलाई प्रकाशित गर्ने यो महतत्व मिथ्या ज्ञानको नाशक हुनाले विज्ञान रूप थियो, जुन विज्ञानको स्वरूपमा थियो। फेरि गुण चिदाभास र कालको अधीनमा रहने त्यस महतत्वले सर्वाध्यक्ष भगवानको दृष्टि परे पछाडि यस जगतको रचनाको निमित्त अर्को रूप धारण गर्यो। महतत्व विकृत भए पछाडि त्यसबाट अहङ्कार कार्य, अधिभूत कारण, अध्यात्म एवं कर्ता आदि दैव रूप हुनाले पञ्चभूत, दस इन्द्रिय एवं मनको कारण हो, अर्थात् यी सबै अहङ्कारका विकार हुन्। मायाको गुणअनुसार अहङ्कार वैकारिक, जुन सात्विक, तेजस, राजस र तामस भेदले तीन प्रकारका छन्। अतः अहङ्कार तत्त्वको रूपान्तर भएपछि वैकारिक सात्विक अहङ्कारबाट मन प्रकट भयो, जसबाट शब्द आदि विषयको ज्ञान हुन्छ। ती इन्द्रिय आदिहरू, जुन इन्द्रियहरूका अधिष्ठाता देवता, यही सात्विक अहङ्कारबाट उत्पन्न भएका थिए। तैजस अहङ्कारबाट ज्ञानेन्द्रिय र कर्मेन्द्रिय तथा पञ्चतत्त्वको कारण रूप तामस अहङ्कारबाट शब्द आदि इन्द्रियहरूको विषय उत्पन्न भयो। यही शब्दबाट दृष्टान्त रूपले व्यापक आत्मको बोध गराउने आकाश उत्पन्न भयो। भगवानको दृष्टि आकाशमा पर्दा त्यही आकाशबाट काल, माया एवं चिदाभासको योगले स्पर्श तन्मात्र प्रकट भयो। स्पर्श तन्मात्र प्रकट भइसके पछाडि जब
स्पर्श तन्मात्रा को विकृत भए पछि त्यसबाट वायु को उत्पत्ति भयो। महाबलवान वायुले आकाश सहित विकृत भएर रूप तन्मात्रा को रचना गर्यो। यसबाट संपूर्ण लोकलाई प्रकाश गराउने नेत्र रूप तेज उत्पन्न भयो। फेरि परमात्मा को दृष्टि परे पछाडि वायु सहित तेजले काल माया एवं चित्त अंश को योगले रूपांतर ग्रहण गरी गन्धर्वयुक्त जुन गन्ध गुणयुक्त पृथ्वीलाई उत्पन्न गर्यो। ब्रह्म को दृष्टि परे पछाडि तेज सहित जलले अनि काल माया र चित्तको अंश योगले रूपांतरण ग्रहण गरी गन्धर्वयुक्त जुन गन्ध गुणयुक्त पृथ्वीलाई उत्पन्न भएको थियो। हे विदुर, आकाश आदि पंच तत्वमा जुन जुन तत्व क्रमशः पछि उत्पन्न भएका छन् तिनमा क्रमशः आफूभन्दा पहिले उत्पन्न भएका तत्वहरूको गुण समेत वर्तमानमा सम्झनु पर्दछ। यी महतत्व आदिका अभिमानीहरू देवताहरू श्री भगवानकै अंश हुन्। यिनीहरूले भगवानको काललिङ्ग रूपान्तर मायालिङ्ग विक्षेप अंशलिङ्ग चेतना आदि समस्त गुण धारण गरेका थिए। तर भिन्न भिन्न रहनाले जब यिनीहरू विश्व रचना रूप आफ्नो काममा सफल भएनन् तब हात जोडेर भगवानको स्तुति गरे। देवताहरू भन्दछन्, हे देव, हामी हजुरको चरण कमलको वन्दना गर्दछौँ। यी चरण कमल आफ्नो शरणमा आएका जीवहरूको ताप दूर गर्नलाई छत्र समानका छन्। यिनैको आश्रय लिएर योगी यतिजन सजिलैसँग अनन्त संसारलाई संसारको दुःखलाई पार गर्दछन्। हे विधाता, हे ईश्वर, हे आत्मन, यस संसारमा आध्यात्मिक आदि गरिएका तीन प्रकारका तापले पीडित रहने हुनाले जीवलाई अलिकति पनि शान्ति मिल्दैन। यसै कारण हामी हजुरका ज्ञानमय चरणको आश्रय लिन्छौँ। वेद पनि हजुरको मुख रूप गुणमा रहने चरा नै हुन्। यिनै वेद रूप चराहरूको आश्रय लिएर मुनिहरू एकान्तमा रहेर अनुसन्धान गरिरहन्छन् र आसक्ति शून्य भएर ती चरणलाई खोजिरहन्छन् जुन चरण पापनाशक जल बगाउने नदीहरूमा सर्वश्रेष्ठ गङ्गाजीको उद्गम स्थान हो। हामी त्यही परम पवित्र चरण कमलको आश्रय लिन्छौँ। श्रद्धा एवं श्रवण कीर्तन आदि रूप भक्तिले निर्मल भएको आफ्नो अन्तःकरणमा जुन चरण कमललाई धारण गरी अनेक मानिस वैराग्य सहितको ज्ञानले सम्पन्न भएर परम बोधवान भएका छन् हामी तिनै चरण कमलको आश्रय ग्रहण गर्दछौँ। हे ईश्वर, संसारको उत्पत्ति स्थिति र सम्हारको निम्ति नै अवतार ग्रहण गर्ने हजुर हुइबक्सिन्छ। अतः हामीहरू आफ्नो स्मरण गर्ने भक्तहरूलाई अभय गरिदिने हजुरका तिनै चरण कमलको शरणमा लिन्छौँ। हामी ती चरण कमलको शरणमा छौँ। हे भगवान्, नाश हुने देह गेह आदि तथा यिनी समेत सम्बन्ध राख्ने स्त्री पुत्र परिवार आदि तुक्ष पदार्थमा अहंता ममताको दृढ आग्रह राख्ने पुरुषको निम्ति हजुर उनकै शरीरमा रहे तापनि अत्यन्त टाढा हुनुहुन्छ। यस्तो हजुरको चरण कमललाई हामी भज्दछौँ। हे परम यशस्वी परमेश्वर, असत वृत्ति विषय वासनाको वासमा परेका इन्द्रियहरूले गर्दा जसको मन सदा सर्वदा बाहिरै भड्किरहन्छ अर्थात् बहिर्मुख भएको हुन्छ त्यस्ता पामरहरू हजुरको पाद विन्यासको विशेषज्ञ भक्तजनको दर्शन गर्न पाउँदैनन्। त्यसैले तिनीहरू हजुरको चरणदेखि टाढा रहन्छन्। हे देव, हजुरको कथा अमृतको पान जुन पान गर्नाले उम्लेको भक्तिले गर्दा जसको अन्तकरण निर्मल भएको छ त्यस्ता मानिस वैराग्य नै सार भएको आत्मज्ञानको प्राप्ति गरी सजिलैसँग वैकुण्ठ धाम जान्छन्। कोही कोही धीर पुरुष चित्तलाई आत्मामा स्थिर गराउने समाधि योगको बलले हजुरको प्रबललाई मायालाई जितेर हजुरमै लिनुहुन्छन्। तर उनलाई यसमा मार्गमा अत्यन्त परिश्रम गर्नुपर्दछ। तर हजुरको सेवारूप भक्तिमा अलिकति पनि कष्ट पर्दैन। हे देव, सृष्टि रचनाको इच्छाले हजुरले हामीलाई सत्व आदि तीन स्वभावद्वारा रच्नुभएको छ। यसै कारण परस्पर विरुद्ध स्वभाव हुन गएकोले हाम्रो आपसमा संयोग हुन पाउँदैन।
तसर्थ हजुरको सामग्री स्वरूप ब्रह्माण्डको रचना गरी त्यसलाई समर्पण गर्न असमर्थ भइराखेका छौँ। अतः हे अजन्मा, जुन किसिमले हामी ब्रह्माण्डलाई उत्पन्न गरी हजुरलाई अनेक प्रकारका भोग समर्पण गर्न सकौँ र जहाँ बसेर हामी पनि बेला बेलामा आफ्नो योग्यता अनुसारको अन्न ग्रहण गर्न सकौँ तथा यी जीव पनि जहाँ सब प्रकारको विघ्न बाधादेखि दूर रहेर हामी दुवै थरी भोग समर्पण गर्दै आफ्नो आफ्नो अन्न खान सकुन् भन्ने त्यस्तो कुनै उपाय गरी बक्सियोस्। हजुर निर्विकार पुराण कर्मको कारण रूपमा जुन माया शक्ति वा ज्ञानात्मक महातत्व रूप वीर्य स्थापित गरिएको थियो। अतः हे आत्मन, महतत्व आदि रूप हामी देवताहरू जुन कामको निम्ति उत्पन्न भएका छौँ त्यसको सम्बन्धमा हामीले गर्ने के हो? हे देव, हामीमाथि अनुग्रह गर्ने हजुर नै होइबक्सन्छ। अतः ब्रह्माण्डको रचनाको निम्ति हामीलाई शक्तिको साथसाथै ज्ञान शक्ति पनि प्रदान गरिबक्सियोस्। यस्तो प्रकारबाट सारा देवताहरूले जगत नारायण भगवान विष्णु ब्रह्म स्वरूपलाई निवेदन गर्न थाले, भगवानको स्तुति गर्न थाले भन्ने सम्बन्ध कथालाई यस अध्यायबाट विस्तार गरियो। फेरि हामी षष्ठौँ अध्यायमा यहाँहरू समक्ष उपस्थित हुनेछौँ भन्दै अहिलेको लागि यहाँहरू माझबाट विदा हुने आज्ञा चाहन्छौँ। हरि ओम श्रीकृष्ण गोविन्द रे मुरारे ये नाथ नारायण वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओम वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणेत क्लेशनाशाय गोविंदाय नमो नमः।